हेलो फ्युचर इन्जिनियर डाक्टरहरु, स्वागत छ तपाईहरुलाई युथ इन्क्रेजीमा। हालाकि अहिले रातिको 2 बजिरहेछ, ठीक छ, र भिडियो सुट भइरहेछ तपाईहरुको लागि। सो आज चाहिँ हामी के पढ्छौं त, डाइमेन्सनको पार्ट 5 पढ्छौं, जुन कि छ इरोर राउन्ड अप, ठीक छ, पार्ट 5 राउन्ड अप। र यसको जति पनि थ्योरीहरु छ, एमसीक्यूहरु छ, र यसको मेन जुन इम्पोर्टेन्ट रुल छ, र त्यही रुलमा बेस्ड भएर हामी काम गर्यौं भने हाम्रो राउन्डको कुनै पनि हिसाबहरु सल्भ हुन सक्छ। सो वान अफ द इम्पोर्टेन्ट टपिक पनि हो, यो बिना त सिग्निफिकेन्ट फिगर कुनै पनि हिसाब अधुरो छ। सो यसलाई सिक्न एकदम जरुरी भइदिन्छ। सो कसरी गर्ने त, एकदम है, ठीक छ, एकदम पानी पार्दिन्छु, ठीक छ, राउन्ड अफ योमा फायर लगाउने, आगो लगाइदिनु टपिकलाई, ठीक छ। सो लेट्स बिगिन। ओके, सिम्पल रुल छ, दुई तीनवटा रुल छ, दुई तीनवटा रुल जस्ट सिकाउँछु तपाईहरुलाई, इमेजिन गर्न लाउँछु है। के छ यहाँ फन्डा, के छ मैटर, के हो दाइ मैटर के हो, ल मैटर हो राउन्ड अप को रुल्स, रुल्स अफ राउन्ड अप। रुल्स लेखाउँदिन, एक्जाम्पल दिन्छु। सपोज फर्स्टमा है, फर्स्टमा तपाईले एउटा दुईटा रुल सिकाउँछु, ठीक छ, त्यसपछि सबै कुरा यही रुलबाट हुन्छ, तपाई लेख्दै जानुहोस् है, ठीक छ। प्रमिस लेख्नुहुन्छ नि, लाइक किन नलेख्नु, तपाईले पढाए मैले नलेखे कुनै भएन। ल यहाँ सपोज एक्जाम्पलमा 4.33 आइदियो भने, एक्जाम्पलमा 4.33 आइदियो भने हामीले सिम्पली के गर्छौं यसलाई, दाइएस म के गर्छु यसलाई राउन्ड अप गर्दाखेरि के गर्छौं कि 4. के बनाइदिन्छौं, 3 बनाइदिन्छौं, 4.3 बनाइदिन्छौं। किनकि यो मेरो सरले भन्नुभयो, सर जब कुनै पनि भ्यालु 5 भन्दा स्मलर छ हैन, 5 है, यो 5 भन्दा यो 3 5 भन्दा अबभ भएको भए हामी यसलाई बढाइदिन्थ्यौं, तर यो 3 5 भन्दा स्मल छ त्यसैले यसलाई घटाइदिन्छौं। दाइ बुझे, फन्डा बुझे के भयो कि यो 3 5 भन्दा स्मल चाहिँ छैन, यस, सो यसलाई हामीले उडाइदिन्छौं, हामी राउन्ड अप गरिदिन्छौं। यस दाइ यो कुरा बुझे। इफ यही केसमा यहीमा 4.36 भएको भए के हुन्थ्यो, यस दाइ, यस त्यही हुन्थ्यो। के हुन्थ्यो कि यो 4. के बनिन्थ्यो, 40 बनिन्थ्यो, किनकि यहाँ 6 छ, 5 भन्दा ग्रेटर छ, 5 भन्दा ग्रेटर छ भने मैले के भनेको थिए दाइ, जब ग्रेटर हुन्छ 5 भन्दा तब के हुन्छ, हामीले राउन्ड अफ बढाइदिन्छौं। यस दाइ, यो कहानी त बच्चैमा बुझेको थियो दाइ। अर्को एउटा अर्को पोइन्ट है, इफ दाइ, मजा त यहाँ आउँछ, इफ दाइ 5 भएको भए लास्टमा के हुन्थ्यो, इफ यस्तो क्वेशन आइदिएको भए, हेलो ध्यान दिनुस् है, ध्यान दिनुस्, सानो कन्सेप्ट छ, हेर्नुस्, फिजिक्समा सानै कुरामा खेल हुन्छ, दाइ खेल हुन्छ, हो खेल हुन्छ यहाँ हेर्नु। सो इफ क्वेशनमा तपाईको इफ यसरी आयो भने 4.35 आइदियो भने अब के हुन्छ दाइ, अब सोध्छु, अब के हुन्छ दाइ, अब हामीलाई थाहा हुँदैन, अब के लेख्ने, यो 4.340 लेख्ने कि 4 भन्दा कम लेख्ने कि माथि लेख्ने, तल लेख्ने कि माथि लेख्ने, त्यो फरक पार्छ। कसले, अड इभन भन्ने एउटा कन्सेप्ट छ त्यही। इफ तपाईको सुन्नुस्, इफ तपाईको यो अंक, यो भन्दा अगाडिको अंक अड छ भने, इफ यो भन्दा अगाडिको अंक अड छ भने के गर्ने, इन्क्रिज गर्ने कि डिक्रिज गर्ने, कसलाई थाहा छ, यस, के गर्ने, इन्क्रिज गर्ने, भेरी गुड। अड छ भने यो अड छ कि इभन छ, दाइ अड छ, सो अड छ भने यो इन्क्रिज गर्ने कि डिक्रिज गर्ने, इन्क्रिज गर्ने भनेपछि यो के हुन्छ, 4.4। यस, इफ इभन छ भने, इफ सपोज यो आईबी केसमा भर्खरै म रातो लिन्छु, आईबी केसमा 4. तिमीलाई भनिदिन्छु म कुनै पनि, ल माने 4.650 आयो भने, 65 नै आयो भने, 65 नै आयो भने, 50 आयो भने, ल सपोज अब के गर्ने दाइ, यो त के हो, यसलाई राउन्ड अप गर्दाखेरि के गर्ने, माने 5 छ, केही छैन, यहाँ 5 नै छ, 050 भनेको त्यही नै हो, सेम हो। सो यो 6 छ भने अब के गर्ने, यस दाइ, अब त यो के हो, इभन, र इभन हो भने के गर्ने, यसलाई घटाउने कि बढाउने, घटाउने, भेरी गुड, म सबैको आन्सर सुनिरहेको छु, घटाउने भनेपछि यसको के हुन्छ, 60 नै हुन्छ। अब बुझिसके दाइ,
म यो कन्सेप्ट बुझिसके इफ अड छ भने इन्क्रिज इभन छ भने डिक्रिज इफ यहाँ 5 वाला केस आयो भने हाफ वाला केस आयो भने बढाउने घटाउने यहाँ त दुवै सिचुएसन छ नि गजब सो यो रुल हो अकॉर्डिङ टु रुल ठीक छ अकॉर्डिङ टु रुल अब यो त छदैछ ठीक छ यो त छदैछ है अरु पनि कुराहरु छ बिस्तारै बिस्तारै सबै रुलहरु पढाउँछु टेन्सन नलिनुस् ठीक छ ओके ठीक छ नि ल सो यति नै रुल थियो कहानी यति नै थियो अब यो कन्सेप्ट त क्लियर भयो हैन सिम्पली याद राख न अड छ भने के गर्ने भेरी गुड अड छ भने इन्क्रिज गर्ने इभन छ भने डिक्रिज गर्ने बस यति कुरा याद राख ठीक छ यति कुरा याद राख ल अगाडि बढौँ है ठीक छ अगाडि बढौँ सो क्याल्कुलेसन इन सिग्निफिकेन्ट फिगर अब तपाईहरुले क्याल्कुलेसन गर्न दिन्छ के मेन त यही नै हो है त्यो राउन्ड अप वाला जस्ट सिम्पल एउटा रुल छ फन्डा छ यो तपाईहरुले बच्चामा पनि सिकेको होला नसिकेपछि ठीक छ मैले सिकाइदिए है र अब वी क्यान डु मल्टिप्लाई एडिसन सब्ट्र्याक्सन डिभिजन है चारवटा कुरा चाहिँ हामी गर्छौं र यो कसरी गर्ने सिग्निफिकेन्टलाई एडिसन सब्ट्र्याक्सन मल्टिप्लिकेसन डिभिजन कसरी गर्ने त अब यो हामीलाई पढ्नु पर्छ एकदम इम्पोर्टेन्ट छ यो सोधिरा हुन्छ क्वेशनहरु पनि मैले लिएर आएको छु यसको ओके सो फर्स्टमा एडिसन सब्ट्र्याक्सन कसरी गर्ने फर्स्टमा हामी एडिसन र सब्ट्र्याक्सनको कुरा गरौँ र डिभिजन र मल्टिप्लिकेसन कुरा एकछिन पछि गर्छौं ठीक छ क्लियरिटी हुनु पर्यो के हरेक टपिकमा गर्दै ठीक छ र यो एउटा बेस्ट भिडियो जानेछ ठीक छ एकदम सिम्पल फर्ममा मैले बुझाउन प्रयास गरेको छु है यो टपिकलाई त्यसपछि आउँछ इरोर भन्ने च्याप्टर इरोर हैन ओके सो अब हेरौँ त अकॉर्डिङ टु रुल है एडिसन एन्ड सब्ट्र्याक्सन विल बी बेस्ड अन लिस्ट डेसिमल प्लेस हैन लिस्ट डेसिमल प्लेस म एक्जाम्पलले दिनु पर्छ खासै यो लेखेर हुँदैन यो पोइन्ट जुन मैले लेखेको छु जस्ट तपाईहरुलाई बुझाउनलाई लिस्ट भन्ने कुरा याद राख्नुस् लिस्ट डेसिमल प्लेस सपोज है सपोज मलाई एडिसन गर्नु छ है मलाई केही कुराको एडिसन गर्नु छ मैले एउटा एक्जाम्पल दिम ल एउटा कुनै पनि एउटा एक्जाम्पल है 2.44 मिलियन ठीक छ यसलाई म एड गरौँ न ल मैले माने 0.5 ले मैले यसलाई एड गर्छु दाइ म यसलाई एड गर्छु जनरली एड गर्ने हो प्लस माइनस त आउँछ नि हो यसलाई एड गर के गर्ने सिम्पली यसरी गर्ने 2.44 है 2. सिम्पली तिमीहरु जसरी लेख्छौ नि हैन प्लस 0.5 हो ल यो अब यसलाई एड गर त 2 + 0 2 भयो पॉइंट हैन 5 4 9 भयो 9 4 भयो ठीक छ अब यसलाई राउन्ड अप भक्कल गर्न मैले सिकाए यो 5 यो 4 5 भन्दा ठूलो छ कि सानो छ भनेपछि आन्सर कति हुन्छ राउन्ड अप गरेपछि 2.9 हुन्छ 2.9 हुन्छ दाइ यस दाइ सो यही नै हो एडिसन तर दाइ है हामीले यति पनि आन्सर छोड्दिन पाउँथ्यौ नि त होइन छोड्न त पाउँथ्यौ तर बेस्ट आन्सर लिस्ट भ्यालुमा डिपेन्ड पर्छ रे रुलको अनुसार लिस्ट भ्यालुमा डिपेन्ड पर्छ ल क्वेशनमा लिस्ट भ्यालु वाला कुन छ यहाँ हेर्नुस् त यसको कतिवटा सिग्निफिकेन्ट फिगर छ सिग्निफिकेन्ट पनि फिगर हैन डेसिमल पछिको सबभन्दा कम कसको सिग्निफिकेन्ट फिगर छ डेसिमल पछि यसको कि यसको सो यसको किनकि यसको 0.5 छ सर सो यसको डेसिमल पछि सिग्निफिकेन्ट फिगर यसको कम छ हैन यसको एउटा छ सिग्निफिकेन्ट सो यसकोमा बेस्ड भएर हामीले आन्सर बनाउनु पर्ने हुन्छ जसको पोइन्ट पछिको डेसिमल सबभन्दा कम त्यही कम जति यसको हुन्छ आन्सरको पनि त्यति नै हुनुपर्छ हेरौँ त यो नै हेरेर यसको डेसिमल कति हुनुपर्छ एउटै हुनुपर्छ सो एउटै छ यसको पनि एउटै छ यसको पनि एउटै हुनुपर्छ ठीक छ दाइ मैले कहानी बुझिन अलिकति फेरि क्लियर गरिदिनुस् क्लियर गर्छु म टेन्सन नलिनुस् क्लियर गर्ने काम मेरो हो अहिले यति बुझ्नु भयो मैले रफ गर्छु ठीक छ ल फेरि एकचोटी हेरौँ त म फेरि एउटा कहानी बुझाउन खोज्छु तपाईहरु प्रयास गर्छु ठीक छ सपोज क्वेशनमा छ 3.23 प्लस 0.21 कहानीमा यो छ सो यसलाई प्लस गर्नु सिम्पली प्लस गर्नुस् त के हुन्छ यसको आन्सर द यसलाई सिम्पली प्लस गरे पनि 3.3 माने यसलाई तीनवटा बनाइदिनु हुँदैन यसलाई त तीनवटा बनाइदिनु है ल के हुन्छ 3.224 है 314 र 2 आउँछ दाइ तर यो आन्सर हुन सक्छ तर आन्सर यो किन हुँदैन किनकि हाम्रो लिस्ट भ्यालुमा डिपेन्ड पर्छ
डेसिमल प्लेस पछिको लिस्ट भ्यालु कति छ एउटा छ दुईटा छ हो सो 2 वटा मात्र एन्सरमा हुनु पर्यो यसको पछाडी कतिवटा हुनु पर्यो दुईटा मात्र हुनु पर्यो लिस्ट भ्यालुमा डिपेन्ड पर्छ आफ्टर डेसिमल सो यसबाट यसलाई राउन्ड अफ गरौँ 3.4 4 र 2 5 भन्दा स्मल छ लास्टको भ्यालु 5 भन्दा स्मल छ भनेपछि 4 0 हुन जान्छ सो 0 लेख्दैन हामी किनकि यो तीनवटा हुन जान्छ फेरि सो 4 मात्र हुन्छ 4 दिस इज द ब्युटिफुल एन्सर मेरो कुरा बुझ्नु भयो 3.44 इज आवर एन्सर अकॉर्डिङ टु दिस लिस्ट वाला भ्यालुबाट हामीले डिपेन्ड गरेर एन्सर बनाउँछ ओके अब बुझेर अब हल्का बुझे एउटा दुईटा क्वेशन गराउँछु टेन्सन नलिनुहोस् अहिले कुल डाउन ओके सो एउटा लाइन लेख्नुस् एउटा नोट लेख्नुस् तपाईहरु जुन नोट भर्खर मैले मुखले बोलिरहेको छु हैन इट डिपेन्ड्स अपन द लिस्ट डेसिमल आफ्टर पोइन्ट अफ डेसिमल ठीक छ इट्स भ्यालु डिपेन्ड्स अपन लिस्ट आफ्टर पोइन्ट अफ डेसिमल ल आफ्नो इंग्लिशमा जसरी मिलाएर लेख्नु छ कसरी बुझ्नुहुन्छ त्यो लेख्नु होला ठीक छ म अलिकति अगाडि बढ्छु एउटा जो क्वेशन गर्ने त एउटा क्वेशन छ द लेन्थ अफ द सिलिन्डर इज 5.421 meter and 1.41 meter length of its y2 its along its length the new length of the cylinder if you add both according to सिम्पली के क्वेशन ले भएको छ म भन्दिन्छु धेरै इंग्लिश नजालु यहाँ है यो र यसलाई प्लस गर्नुस् भनेको छ यति यसलाई प्लस गर्नुस् द यो कुन ठुलो कुरा गर्दिन त प्लस ल गर्ने 5.421 plus 1.41 कति हुन्छ 1 3 4 4 8.56 हो अब एन्सर कुन हुन्छ त यो मिटरमै एन्सर हुन्छ ठीक छ एन्सर एकचोटी जाऊ त यो हुन्छ एन्सर दाइ हुँदैन हुन्छ दाइ हुँदैन नर्मली त हामीले यो हुन्छ भनेर भनिन्छ तर हुँदैन किनकि राउन्ड अफ को रुल युज गर्नुपर्ने हुन्छ यस दाइ राउन्ड अफ को रुल युज गर्नुपर्ने हुन्छ निद्रा आइसक्यो मलाई है ओके यहाँ हेरौँ 6.831 अब यहाँ राउन्ड अफ कसरी गर्ने त लिस्ट भ्यालु तपाईले लिस्ट भ्यालुमा बेस्ड भएर काम गर्नुपर्ने हुन्छ अब हेरौँ त डेसिमल पछि दुईटा छ हो सो योमा दुईटै मात्र हुनु पर्छ ओके सो एउटा वाला पनि काट्दिन यो पनि काट्दिन एन्सर त यो हामीले थाहा पाइसक्यौ तर पनि यहाँ निकाल्नु पर्छ अब हेरौँ त 8 6.8 भन्ने त फिक्स भइसक्यो यतिसम्म त फिक्स छ अब यसलाई राउन्ड अफ गर त 3,31 छ हो सो 1 लाई राउन्ड अफ गरेपछि 1 त हट्छ सो 3 नै हुन्छ किनकि 1 5 भन्दा कम छ भने कम गरिदियो हटाइदियो सो यति नै हाम्रो करेक्ट एन्सर हुन्छ यस दाइ ठोक्दिने एन्सर जनरली दिमागले सोच्दा पनि यही हेरेर एन्सर भनिन्छ हामीले 1.41 छ अब 41 भनेको दुईटा मात्र लिस्ट भ्यालु के पछाडी दुईटा मात्र भ्यालु छ भनेपछि दुईटा मात्र भ्यालु एन्सरमा आउँछ हामीले यसरी पनि सोच्न सक्छौं सर्टकट तर यो सर्टकट जहिले पनि काम गर्दैन है फेरि है कहिले गर्छ यहाँ चाहिँ काम गर्यो नि त ल जसले सोच्न सक्यो त्यसले एन्सर मिलाउन सक्छ 1 सेकेन्डको भित्रमा अर्को क्वेशन गरौँ त ल अर्को क्वेशन भन्छ द रेडियस अफ द डिस्क इज 1.2 cm यस रेडियस दिएको छ के दिएको छ रे रेडियस दिएको छ न्यूमेरिकल हो यो न्यूमेरिकल तपाईँ भन्छु नेपालको कुनै पनि च्यानलमा अपलोडेड छैन फर्स्ट थिङ र तपाईहरुले यो न्यूमेरिकल तपाईको बुकमा छ गएर हेर्नुस् होला एकचोटी चेक आउट गर्नुस् होला मेडिकलको इन्जिनियरिङको बुकहरुमा जो तपाई प्र्याक्टिस गर्दै हुनुहुन्छ ठीक छ द रेडियस अफ द डिस्क इज 1.2 cm ठीक छ रेडियस दिएको छ इट्स एरिया अकॉर्डिङ टु आइडिया अफ सिग्निफिकेन्ट फिगरको प्रोसेस युज गरेर तिमीहरुलाई एन्सर भन्नु छ एन्सर त यहाँ सबै राइट छ तर सबभन्दा मोस्ट एक्युरेट एन्सर कुन हो फिजिक्सको ल्याङ्ग्वेजमा त्यो भनेको छ तपाईहरुले ल माने यसको एरिया निकालौं एरिया अफ द के भनेको छ सर्कल ल एरिया अफ द डिस्क निकालौं फर्स्टमा एरिया अफ डिस्कको फर्मुला के हुन्छ पाई r स्क्वायर ओके पाई r स्क्वायर तपाई भ्यालु निकाल्नुस् म पनि क्याल्कुलेटरबाट निकाल्दै छु ठीक छ 22/7 इन्टु ठीक छ इन्टु r कति छ 1.2 2 को स्क्वायर ओके कति भयो एन्सर कति भयो दाइ 4.525 भयो 4.252 जति छ ब्ला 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 27 नै राखौं जति छ नो प्रब्लम हामीलाई जति मन छ त्यति एउटा भ्यालु राख्यो ठीक छ अब सोच्नु पर्ने कुरा छ cm स्क्वायर एरिया त यति छ तर हाम्रो एन्सर कुन एक्युरेट हुन्छ केमा बेस्ड गर्छ लिस्ट भ्यालुमा
लिस्ट भ्यालु आफ्टर डेसिमल त यो पोइन्ट कडा रुपले तपाईले भन्नुभएको थियो। सो लिस्ट यो रेडियस हेर त, यसको रेडियस पछिको कतिवटा लिस्ट भ्यालु छ, एउटा मात्र लिस्ट भ्यालु छ। सो एउटा मात्र लिस्ट भ्यालु छ भने एउटै मात्र लिस्ट भ्यालु हुनुपर्छ यसको डेसिमल पछिको। यस त। सो कन्सेप्टले के भन्छ कि 5.5 ओन्ली बी एन्सर, किनकि यसको पछिको भ्यालु के छ, स्मलर देन 5 छ। सो राउन्ड अप भएर यिनीहरु सब हट छ र यिनीहरुलाई हटाउनै पर्छ हामीले जबरजस्ती। किन जबरजस्ती? किनकि हाम्रो लिस्ट भ्यालु एउटा मात्र छ। सो एउटा मात्र हुन्छ 4.5 cm स्क्वायर इज आवर आन्सर। देख गजबको कुरा छ, फर्स्ट टाइम पढ्दै छु यो कुरा र कुरा राइट छ, परफेक्टली राइट छ। ठीक छ है, यो क्वेशन तपाई स्कुल लाइफमा कलेजमा पढाउँदैन टिचरले र यो न्युमेरिकललाई चामचुमे मानेर छोड्दिन्थ्यो, तर हेर्नुस् त कति ठुलो कन्सेप्ट रहेछ यहाँ। सो एकदम है ध्यान दिएर पढ्नु होला। सब मल्टिप्लिकेसन अब डिभिजनमा छ। मल्टिप्लिकेसन र डिभिजन त झनै इजी छ, यो त झनै केही गर्नु पर्दैन, सिम्पली मल्टिप्लाई गरियो। फर एक्जाम्पल र एउटा कुरा है, मल्टिप्लिकेसन एन्ड डिभिजनमा के बुझ्नु पर्ने रहेछ कि अघि चाहिँ हामीले के गरेका थियौँ, सपोज एउटा इक्जाम्पल थियो हैन, के इक्जाम्पल थियो, सपोज 2.034 यस्तो छ भने हामीले डेसिमल पछिको कतिवटा डिजिटहरु छ अनि कतिवटा छ त्यतिवटा नै चाहिँ हामी त्यतिवटा वाला नै एन्सर लिन्थ्यौं। तर यहाँ चाहिँ सिग्निफिकेन्ट फिगरमा बेस भएर हामी काम गर्छ, यहीबाट लिनुपर्छ। एउटा दुईटा तीनवटा चारवटा यसरी लिनुपर्ने हुन्छ है। अघि चाहिँ डेसिमल पछिको कतिवटा डेसिमल छ त्यति नै एन्सरमा डेसिमल हुनु पर्थ्यो, तर यहाँ चाहिँ सिग्निफिकेन्ट जतिवटा छ त्यतिवटा सिग्निफिकेन्ट हुनु पर्यो। बुझ्नु भयो? अहिले म बुझाउँछु, टेन्सन नलिनुहोस्। फर्स्ट एक्जाम्पल हेर्नुस् त एकचोटी, द सिम्पल है, सोच्नुस् र सोच्नुस्, केही गर्नु पर्दैन। अहिले हेर्नुस् त, सपोज एउटा एक्जाम्पल त 3.1 * 3.1 गर्नुस् त कति हुन्छ, 3.1 इन्टु मैले भर्खर क्याल्कुलेट गरेको थिएँ 9.61 हुन्छ हो, 9.61 हुन्छ। अब मलाई भन्नुस् त, अब मलाई भनिदिनुस् त, एकचोटी मात्र भनिदिनुस् त, सबभन्दा लिस्ट योमा दुवैसँग त सेमै छ हैन, योमा पनि दुईटा सिग्निफिकेन्ट, योमा पनि टुवटा सिग्निफिकेन्ट। ओके, सो योमा पनि टुवटा सिग्निफिकेन्ट हुनु पर्यो। यस, सो यसलाई के गर्ने, राउन्ड अप गरिदिने। 9.6 इज आवर आन्सर। मल्टिप्लाईमा मल्टिप्लाई गर्ने हो, डिभाइडमा डिभाइड गर्ने हो, राउन्ड अप गरिदिने हो अकर्डिङ टु सिग्निफिकेन्ट फिगर। सो कन्सेप्ट यति नै हो। खासै यो यस्तो क्वेशनहरु त खासै आउँदैन, डाइरेक्टली यस्तो क्वेशनहरु आउँदैन। जुन क्वेशन मैले अघि गराए नि एक दुईवटा, अझै पनि मोर क्वेशनहरु छ देयर आर हैन, मेनी क्वेशन भोल्युम वाला पनि कन्सेप्टहरु आउँछ। स्फियर रेडियस दिएको हुन्छ तपाईलाई, यस्तो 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 रेडियस दिएको हुन्छ समथिङ हैन, अनि तपाईलाई भोल्युमको फर्मुला लगाउनु भन्छ, भोल्युमको कुनै भोल्युम निकाली त्यसलाई राउन्ड अप गरे, राउन्ड अप त्यही हो, राउन्ड अप गरेर एन्सर भने त्यति त हो। यो भन्दा बाहेक कुनै क्वेशन काट्नै सक्दैन भन्नु न। क्वेशन बेस्ड केमा हुन्छ, राउन्ड अपमा हुन्छ। राउन्ड अफ गरेर ब्युटिफुल एन्सर चुज गर्ने, त्यही फर्मुला छ, त्यही बेसिक नै हुने हो। जुन तपाईलाई फोर्सको फर्मुला दिन सक्छ कहिले कहिले हैन, फोर्सको फर्मुलाबाट एन्सर निकाली राउन्ड अप गरेर बेस्ट एन्सर कुर्नु, त्यही चुज गर्ने। फिनिश्ड। कहानी यति नै इन्ड हुन्छ, यो बडी कहानी नै छैन। हिसाबहरु गर्ने, कुनै पनि बेसिक हिसाब गर्ने के, फोर्स निकाल्न भन्छ, फोर्स निकालेर राउन्ड अप गर्ने एन्सर र कुन ब्युटिफुल एन्सर हुन्छ त्यही चुज गर्ने। ओके, अब डिभाइड वाला केस हेरौँ न एउटा हैन। सपोज तपाईले डिभाइड वाला केस एउटा एक्जाम्पल दिनु हैन, 0.60 डिभाइड बाइ 2. राखौँ न 56 राखि, ठीक छ, 56 राखि। के हुन्छ यसको एन्सर? ल भनौँ यसको एन्सर के हुन्छ, म गरौँ? ओके ल ठीक छ, कति हुन्छ? 0.23 हुन्छ। ल 0.23 हुन्छ हो। यसरी गरौँ त फेरि, 0.60 डिभाइड बाइ 2.56 हो, 56। ओके, कति हुन्छ? ओके 0.234, अझै एउटा दुईटा बराबर। ओके ल, अब मलाई भन त, यहाँ कतिवटा सिग्निफिकेन्ट फिगर छ? सबभन्दा कम सिग्निफिकेन्ट फिगर कसमा छ भन्नुस् त मलाई? सबभन्दा कम सिग्निफिकेन्ट फिगर माथिवालामा छ, किनकि यसको त भ्यालु हुँदैन। तपाईलाई मैले पढाएको थिएँ, कहाँ पढाएको थिएँ दाइ? तपाईले पढाउनु भएको थियो सिग्निफिकेन्ट फिगर अफ इनिशियल जेरो वालाको काउन्ट गरिँदैन। मैले पढाएको थिएन, मैले के भनेको थिएँ? 0.00672 छ भनेको कतिवटा सिग्निफिकेन्ट फिगर छ दाइ? यसलाई काउन्ट गर्दैनौं, किनकि दे आर इनिशियल जेरोस हैन। 1 2 3 लाई मात्र काउन्ट गर्छौं, यो 3 वटा चाहिँ यहाँ भयो। त्यसैगरी यसलाई हामी काउन्ट गर्दैनौं। यहाँ कतिवटा त्यो छ सिग्निफिकेन्ट फिगर छ? दुईटा सिग्निफिकेन्ट फिगर छ, दुईटा सिग्निफिकेन्ट फिगर छ दाइ। सो दुईटा सिग्निफिकेन्ट फिगर छ भने दुईटै सिग्निफिकेन्ट वाला आन्सर बनाउनु पर्यो। सो यसको त काउन्ट हुँदै हुँदैन, यो जेरोको पनि काउन्ट हुँदै हुँदैन। सो यहाँ पछिको दुईटा आन्सर लेख्ने, 2 र यो 3 है, र यो 4 भनेको 5 भन्दा कम छ। सो यसलाई हटाइदिएको, राउन्ड अप गरिदिएको। कि राउन्ड अप त गर्न आउँछ नि, 2 त छदै छ फिक्स, यो आन्सर र यो आन्सर फिक्स भइहाल्यो हैन। सो यो दुईटाबाट अब एउटा बनाउनु छ भनेपछि 34 छ भने 34 त के हो? 34 छ भने 4 त स्मल देन 5 हो। सो के गर्ने? 3 बनाइदिने।
कम गरिदिने, स्मलर छ भने कम, ग्रेटर छ भने बढाइदिने, चेन्ज गरिदिने। ठीक छ, सो दिस इज आवर एन्सर। सो कहानी यसरी नै आउँछ। ओके, सो पढ्दै गर्नु होला। अब चाहिँ हाम्रो यो राउन्ड अफ र यो सिग्निफिकेन्ट फिगरको क्वेशनहरु सबै कुरा भयो हैन। ठीक छ, यतिसम्म भए पनि अब लगभग तपाईले पनि कभर गर्न सक्नुहुन्छ, धेरै छैन। तपाईहरु गएर हेर्नुस्, कन्सेप्ट यति नै हो, यो भन्दा बाहेक कन्सेप्टहरु छैन है। घुमाइ फिराइ नचाहि अरु टिचरहरुले सिकाइरा हुन्छ, त्यति धेरै जानु पर्दैन। ठीक छ, यो भनेको इनफ कन्सेप्ट हो, इनफ कन्सेप्ट है, मोर इनफ। ठीक छ, फर एनईबी सिलेबस अर इन्ट्रान्स सिलेबस कुनै पनि। ठीक छ, सो अब चाहिँ हामी स्टार्ट गर्छौं एरर एनालाइसिसहरु। र कुनै पनि टपिकमा तपाईलाई केही प्रब्लम छ भने यु क्यान से मी हैन, दाइ यो भिडियो बनाइदिनुस्। ठीक छ, आई विल ट्राई टु हेल्प यु। ओके, बाइ बाइ, गुड नाइट।